Suba Digital. Enjoy with us. सुरुमा आजका मुख्य समाचार। देशमा भ्रष्टाचारले सीमा नाग्दै वाइड बडी विमान खरिदमा 4 अर्बको घोटाला। सुन तस्करीको अनुसन्धानमा नयाँ तथ्य फेला। भ्रष्टाचार गर्दा गर्दै देश लुटी सक्यो। भ्रष्टाचार गर्दा गर्दै देश लुटी सक्यो। स्वर्ग जस्तो मेरो देश, स्वर्ग जस्तो मेरो देश नर्क बनाइसक्यो, नर्क बनाइसक्यो। भ्रष्टाचार गर्दा गर्दै देश लुटी सक्यो। सतीले हैन तिमलाई पुस्ताले सराप्ने छन्, सतीले हैन तिमलाई पुस्ताले सराप्ने छन्। देशमा शान्ति नभएमा, देशमा शान्ति नभएमा पुर्खाहरूले धिकार्ने छन्, पुर्खाहरूले धिकार्ने। भ्रष्टाचार गर्दा गर्दै देश लुटी सक्यो। आमाले हैन तिमलाई सन्तानले सराप्ने छन्। भ्रष्टाचार गर्यो भने सही दले धिकार्ने छन्, सही दले धिकार्ने छन्। भ्रष्टाचार गर्दा गर्दै देश लुटी सक्यो। काला पानी बेच्यो भने, काला पानी बेच्यो भने पुस्ताहरूले धिकार्ने छन्, पुस्ताहरूले धिकार्ने छन्। भ्रष्टाचार गर्दा गर्दै देश लुटी सक्यो। दर्शकवृन्द, यतिखेर देशका सक्रिय युवाहरूको पहलमा हाम्रो देश भ्रष्टाचार मुक्त हुने बाटोतर्फ अग्रसर भएको छ। यो भ्रष्टाचार विरुद्धको अभियानमा जति पनि सक्रिय युवाहरू थिए आज सही सलामत जेलबाट रिहा भएका छन्।
यतिखेर देशमा खुसियाली छाएको छ र सबैको मन मनमा खुसीको रौनक भरिएको छ। भ्रष्टाचारी विरुद्ध छानबिन गरी कडाभन्दा कडा कारवाही गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिबद्धतासँगै यस देशका युवाहरूको भ्रष्टाचार विरुद्धको अभियान केही हदसम्म भए पनि सफल भएको सबैले अनुमान लगाएका छन्।